सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विषय समितिको सोमबार सिंहदरबारमा बसेको अन्तिम बैठकमा प्रतिवेदनमा रहेका भाषालाई मिलाएसँगै सबै सदस्यहरूले हस्ताक्षर गरेका हुन्। समितिका संयोजक सूर्य थापाले निष्पक्ष रूपमा अनुसन्धान गरेर प्रतिवेदन तयार गरेको उल्लेख गरे। पार्टीगत स्वार्थभन्दा माथि उठेर सहकारी प्रकरणमा छानबिन गर्दै दोषीहरूलाई कारवाहीको दायरामा ल्याउन सिफारिस गरिएको उनले बताए। समितिले 66 बैठकबाट तथ्य केलाउने काम गर्दै दोषीलाई अपराधको भागी बनाउन सिफारिस गरिएको उनको भनाइ छ। 66 बैठक 3.5 महिना नहुँदै 66 बैठक सम्पन्न गरेका छौँ। सघन परामर्श, सघन छलफल, गहन अध्ययन र सबै तथ्यहरू केलाउने काम हामीले यो बिचमा गरेका छौँ। यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। बाँकी कुरा प्रतिवेदनमा आउनेछ। प्रतिवेदन यथोचित रूपमा संसद मार्फत सरकारलाई कार्यान्वयनका निम्ति पठाउने, सरकारले कार्यान्वयन गर्ने, दोषीहरूलाई आफ्नो चाहिँ दोषका निम्ति, अपराधका निम्ति भागीदार बनाउने लगायतका चाहिँ हाम्रा धेरै सुझाव र सारा के अरे सिफारिस सहितका हाम्रा महत्त्वपूर्ण चाहिँ प्रतिवेदनका अंशहरू छन्। 18 परिच्छेदमा यो प्रतिवेदन रहेको छ। प्रतिवेदनमा सहकारीबाट ऋण लिँदा राष्ट्रपा सभापति रवि लामिछानेको कुनै संलग्नता नदेखिएको तर गोर्खा मिडियामा खर्च गर्ने क्रममा भने संलग्नता देखिएको उल्लेख गरिएको समिति सदस्य एवं माओवादी सांसद लेखनाथ दाहालले बताए। सहकारीबाट अपचलन गरिएको रकम खर्च गर्ने काम पनि दुरुपयोग हो भन्ने ठहर रहेको उनको भनाइ छ। रवि लामिछानेजीको सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम ल्याउने प्रक्रियामा कुनै संलग्नता देखिया छैन तर गोर्खा मिडिया नेटवर्क प्रालीमा आइसकेपछि त्यहाँ खर्च गर्ने प्रक्रियामा उहाँको जिम्मेवारी देखिन्छ, उहाँको सम्बन्धता देखिन्छ र त्यो कानुन सङ्गत छ कि छैन भन्ने कुरा के गर्नु पऱ्यो सम्बन्धित ऐन कानुनको मातहतमा छ र कानुनको पक्षमा गएर जाँचिनुपर्छ। त्यस कारणले गर्दा हेर्दा गैर कानुनी रकम प्रवाह हो सहकारी गोर्खा मिडिया प्रणालीमा र गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँ मात्र रविजीले खर्च गरेका कारणले यो पनि गैर कानुनी हो भन्ने हाम्रो ठहर छ। त्यस्तै समिति सदस्य एवं राष्ट्रपा सांसद शिशिर खनालले सहकारीबाट पैसा लाने भूमिकामा रवि लामिछाने नदेखिएको बताए। गोर्खा मिडियामा काम गर्दा कानुनी उत्तरदायित्व वहन गर्नुपर्ने कुरामा जोड दिएको उनले बताए। रवि लामिछानेले आफ्नो कम्पनीमा पैसा हाल्यो त्यसले गर्दाखेरि यो उहाँ चाहिँ तत्कालीन अवस्थामा गृहमन्त्री हुनुहुन्थ्यो। त्यो भएको भएर संसदले चाहिँ रवि लामिछानेले सहकारीबाट लगेको पैसा र त्यसको अपचलनबारे छानबिन हुनुपर्छ भनेर यो समिति बन्यो। तर यो समितिको निष्कर्ष के रह्यो भने सहकारीबाट कुनै पनि हिसाबले पैसा लाने क्रममा रवि लामिछानेको भूमिका देखिएन भनेर स्पष्ट रूपमा तोक्यो। त्यो कसको भूमिका देखियो त मूलत सहकारी सञ्चालकहरू जीवी राई लगायत जो सहकारीका सञ्चालकहरू हुनुहुन्थ्यो उहाँहरूको सञ्चालनमा, निर्देशनमा, योजनामा पैसा गएको देखिन्छ। तर स्पष्ट रूपमा जुन आधारमा यो समिति बनाइएको थियो त्यो आधारले यो समितिको तथ्यले प्रमाणित गरेन र रवि लामिछानेले सहकारीबाट 100 पनि प्रत्यक्ष रूपमा लग्नु भएको भन्ने कुरा देखिएन। त्यसले गर्दाखेरि यो समितिले रवि लामिछानेको संलग्नता हुने प्रमाण भेटेन भनेको थियो। लामो छानबिनका क्रममा समितिले 40 सहकारीबाट 87 रुपियाँ अपचलन भएको ठहर गर्दै प्रतिवेदन तयार गरेको छ भने सहकारी ठगीसँग सम्बन्धित विषयमा सरकारलाई सुझाव र कारवाही सिफारिस गरेको छ। सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न संसदले जेठ 15 छानबिन समिति गठन गरेको थियो। समितिको 3 महिनाको समय अवधि भदौ 23 सकिए पनि सो समयमा प्रतिवेदन तयार हुन नसकेपछि प्रतिनिधि सभाले 15 म्याद थप गरेको थियो। थप गरेको अन्तिम समय अगावै समितिले अन्तिम प्रतिवेदन तयार गरेको हो।